नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। कांग्रेसलाई संघीय निर्वाचनमा 13 सिटमा झारिदिने ओलीको चेतावनी। स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार नहुने भनाई। कांग्रेसलाई 13 मा झार्नुपर्छ। स्वदेशी पुँजीमा निर्मित नेपालकै ठूलो खिम्ती सब स्टेशनको प्रधानमन्त्रीद्वारा उद्घाटन। करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिने। दक्षिण एसियाको सबैभन्दा खुशी देश बन्यो नेपाल। फिनल्यान्ड लगातार विश्वकै खुशी देशको सूचीको पहिलो नम्बरमा। र एनएसएलको खेलतालिका ड्र रद्द गर्न एन्फाको पत्र। खेलतालिका तत्काल सार्वजनिक नहुने। अब खबरको सिलसिला प्रारम्भ गरौं। एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्थानीय तहको निर्वाचनमा अत्याधिक स्थानमा विजय हासिल गर्नबाट एमालेलाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा एमाले सम्पर्क समन्वय कमिटिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले गठबन्धनलाई जनताको आँगनमा पछारिदिने भन्दै एमालेलाई निर्वाचनमा अत्याधिक विजय हासिल गर्न कसैले रोक्न नसक्ने बताएका हुन्। अध्यक्ष ओलीले स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न नसकिने भन्दै गठबन्धनको मनोवैज्ञानिक त्रास त्याग्न कार्यकर्तालाई निर्देशन समेत दिए। ओलीले अघिल्लो चुनावमा 23 सिटमा झरेको कांग्रेसलाई यसपटक 13 सिटमा झार्नुपर्ने बताए। उनले चुनावमा सत्ता गठबन्धनमा रहेका दल र तिनका नेता कार्यकर्ताले गडबड गर्न सक्ने भन्दै मतपेटिकामा विशेष ध्यान दिन कार्यकर्ताहरूलाई निर्देशन पनि दिए। पोरपरारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, कांग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नु यो गठबन्धन केही पनि होइन, यो त अदालतले बनाइदिएको गठबन्धन हो। यो चुनावले बनाएको हो र भोटले बनाएको हो र जनताले बनाएको हो र जनताका आँगनमा लगेर यिनीहरूलाई पछार्नुपर्छ। अध्यक्ष ओलीले स्थानीय चुनावलाई मध्यनजर गर्दै गाउँ गाउँमा खटिन कार्यकर्तालाई निर्देशन समेत दिए। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्ने जनप्रतिनिधिले मनोनयन दर्ता अघि नै राजीनामा दिनुपर्ने भनी गरेको व्यवस्थाप्रति राजनीतिक दलले आपत्ति जनाएका छन्। निर्वाचन आयोगले आगामी 30 वैशाखमा हुने निर्वाचनमा जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरेपछि दलहरूले त्यसमा असन्तुष्टि जनाएका हुन्। आयोगले स्थानीय तह निर्वाचनको लागि आचार संहिता सार्वजनिक गर्दै उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरेको छ। सांसदको निर्वाचन हुँदा प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने तर स्थानीय तहमा राजीनामा दिनुपर्ने व्यवस्था व्यावहारिक नभएको एमालेको भनाइ छ। सत्तारूढ नेपाली कांग्रेसले आयोगले गरेको व्यवस्थाप्रति प्रश्न उठाउँदै राजीनामा दिनुपर्ने आवश्यक नभएको जनाएको छ। मनोनयन दर्ता गर्नु अगावै स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानको कारण स्थानीय निकाय लामो समय जनप्रतिनिधिविहीन हुने दलका नेताहरूको भनाइ छ। राजनीतिक दलले निर्वाचन आचार संहिताको विरोध गर्दै गर्दा आयोगले त्यसको बचाउ गरेको छ। अहिलेको कानुनी व्यवस्था अनुसार नै निर्वाचन आचार संहितामा राजीनामाको व्यवस्था गरिएको आयोगले जनाएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको केन्द्रीय कमिटिको बैठक आज पनि जारी छ। शुक्रबारदेखि कपिलवस्तुको शिवनगरमा केन्द्रीय समिति बैठक सुरु भएको हो। बैठकमा महासचिव नेत्रविक्रम चन्दले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल भइरहेको नेताहरूले बताएका छन्। चन्दले केन्द्रीय सदस्यहरूलाई वितरण गरेको राजनीतिक प्रतिवेदनमा चुनावलाई उपयोग गरेर जानुपर्ने उल्लेख गरिएको छ। बैठकले स्थानीय तहको निर्वाचनमा भाग लिने नलिने बारे निर्णय गर्नेछ। त्यस्तै एमसीसी बारे पार्टीको औपचारिक धारणा पनि तय गर्ने बताइएको छ। बैठकमा 69 जना केन्द्रीय सदस्य र 4 जना सल्लाहकारको उपस्थित रहेको छ।
रामेछापको मन्थली नगरपालिका 13 साँखे फुलासीमा निर्मित नयाँ खिम्ती 220 र 132 केबी सब स्टेशनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। सब स्टेशन स्वदेशी पुँजीमा निर्माण भएको मुलुककै ठूलो 456 मेगावाटको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको एउटा मुख्य भाग हो। माथिल्लो तामाकोशी आयोजनाले यसअघि ढल्केबरमा नेपालकै ठूलो ढल्केबर सब स्टेशन बनाई सञ्चालन गरिरहेको छ। रामेछापको नयाँ खिम्ती सब स्टेशन देशको दोस्रो ठूलो सब स्टेशन भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तामाकोशी र त्यसका सहायक नदी तथा खोलाबाट उत्पादन हुने विद्युत जडान हुने उक्त सब स्टेशनबाट करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिने प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 47 किलोमिटर लामो 220 केभी डबल सर्किट प्रसारण लाइनबाट नयाँ खिम्ती सब स्टेशन जडान भइसकेको छ। माथिल्लो तामाकोशीका अतिरिक्त 60 मेगावाट क्षमताको खिम्ती पहिलो, 52.4 मेगावाट क्षमताको लिखु चौथो र 24.2 मेगावाट क्षमताको लिखु खोला एबाट उत्पादित विद्युत सब स्टेशनमा जोडिएको छ। शिक्षक अध्यापन अनुमति पत्रको परीक्षाको लागि शिक्षक सेवा आयोगले नयाँ प्रावधान राखेको छ। आयोगको नयाँ व्यवस्थाले भने परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूलाई चिन्तित बनाएको छ। विद्यार्थीले नयाँ पाठ्यक्रम बोझिलो र अव्यावहारिक भएको उनीहरूको दाबी छ। यिनी हुन् शर्मिला भण्डारी। यिनी अध्यापन अनुमति पत्रको पर्खाइमा करिब 3 वर्षदेखि बसिरहेकी छिन्। पाठ्यक्रम अनुसार पढिरहेकी यिनलाई अब सबै विषय पढ्नुपर्ने भएपछि चिन्ता छ। वस्तुगत प्रश्न आउने भएपछि मुख्य विषय केन्द्रित हुँदैन। त्यसैले व्यावहारिक ज्ञान कमजोर हुने भएकाले यो प्रावधान अव्यावहारिक भएको भण्डारी बताउँछिन्। अलिकति झन्झटिलो त छ सर हैन, तर त्यसमा के भने हामीले कुनै पनि कुरा पढाउँछौँ भनेपछि हामीले आफूलाई नलेज त सबै कुराको हुनुपर्छ नि। यस्तै चिन्ता छ सङ्गम पोखरेललाई पनि। पोखरेल पनि शिक्षक बन्नको लागि अध्यापन अनुमति पत्रको परीक्षाको पर्खाइमा छन्, तर शिक्षा आयोगले नयाँ र अव्यावहारिक व्यवस्था गरेर अनावश्यक बोझ थपेको पोखरेल बताउँछन्। पाठ्यक्रम चेन्ज गर्दाखेरि हामी जस्ता शिक्षक सेवा आयोगको तयारी गर्ने मान्छेहरूलाई चाहिँ एकदम धेरै प्रभाव गरेको छ। किनकि तपाईँको शिक्षक सेवा आयोगले तयारी गर्ने बेला हामीहरूले पहिलेको सिलेबसहरू पढिरहेको हुन्छ। परीक्षार्थीहरूले नयाँ पाठ्यक्रम अव्यावहारिक र बोझिलो भएको भन्दै चित्त दुखाए पनि शिक्षक सेवा आयोग भने सहमत छैन। शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टा भन्छन् अध्यापन अनुमति पत्र पाठ्यक्रम परिमार्जन गरी वस्तुगत प्रश्न सोध्ने मात्रै हो। नयाँ प्रावधानको बारेमा यसअघि यही चैत 2 गतेदेखि नै लागू गर्ने गरी निर्णय भइसक्यो। हामीलाई परीक्षा व्यवस्थापन गर्न र नतिजा प्रकाशन गर्न सजिलो हुन्छ, एक नम्बर। अर्को भनेको जो मान्छे हाम्रो अध्यापन अनुमति पत्रको चाहिँ लागि आउनुहुन्छ उहाँहरूलाई पनि किनकि शिक्षासित सम्बन्धित एउटा क्लासरुम सिचुएसनमा जानको लागि के विषयवस्तु अध्ययन गर्नुपर्छ भन्ने किसिमको पनि एक किसिमको प्रारम्भिक चाहिँ त्यसले अनुमान गर्नलाई पनि सजिलो हुन्छ। आयोगले यसअघि 60% विषयगत र 40% वस्तुगत प्रश्न सोध्ने गर्दथ्यो, तर अबदेखि प्रति प्रश्न 2 अङ्कको दरले 50 वटा वस्तुगत प्रश्न सोधिनेछ। यस अनुसार परीक्षा 100 पूर्णाङ्कको हुनेछ। उत्तीर्ण हुन 50 नम्बर अनिवार्य ल्याउनु पर्छ। आयोगले गरेको नयाँ व्यवस्थाले परीक्षार्थी परीक्षामा उत्तीर्ण गर्न मुस्किल हुने बताउँदै आएका छन्। यद्यपि आयोगले नयाँ व्यवस्थाको कारण विद्यार्थीको बौद्धिक क्षमता समेत बढ्ने दाबी गरेको छ। क्यामेरामा रविन्द्र लम्सालका साथमा कमल जेसी, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। कांग्रेसलाई संघीय निर्वाचनमा 13 सिटमा झारिदिने ओलीको चेतावनी। स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार नहुने भनाई। स्वदेशी पुँजीमा निर्मित नेपालकै ठूलो खिम्ती सब स्टेशनको प्रधानमन्त्रीद्वारा उद्घाटन। करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिने।
र एनएसएलको खेल तालिका ड्र रद्द गर्न एन्फाको पत्र, खेल तालिका तत्काल सार्वजनिक नहुने। अब बाँकी खबर। दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले भोजपुर नगरपालिका 4 सिद्धेश्वरमा 15 शय्याको सामुदायिक अस्पताल बन्ने भएको छ। स्थानीय नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले अस्पतालको शिलान्यास गरिएको हो। आफ्नै गाउँघरमा अस्पताल बन्ने भएपछि स्थानीय नागरिक हर्षित भएका छन्। विशेष खबरको साथमा सामान्य बिरामी हुँदा समेत उपचारका लागि जिल्ला बाहिर जानुपर्ने भोजपुरका स्थानीयको बाध्यता छ। आर्थिक रूपमा सक्षम हुनेहरू हेलिकप्टर चार्टर गरेर बाहिरका अस्पतालमा जाने गरे पनि सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवा लिन समस्या छ, जसका कारण कतिपयले अकालमा ज्यान समेत गुमाउनु पर्ने अवस्था छ। दावाली मिलन क्लबको पहलमा नेत्र प्रेम कुमारी सामुदायिक अस्पतालको शिलान्यास भएपछि स्थानीय सहज रूपमा स्वास्थ्य सेवा पाउनेमा आशावादी बनेका छन्। यो हस्पिटलले चाहिँ भोजपुर नगरपालिकाको मात्रै नभएर भोजपुर जिल्लाकै एउटा उदयमान विकासको एउटा आरम्भ हुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। अस्पताल निर्माणका लागि आवश्यक पर्ने 30 रोपनी जग्गा स्थानीय नेत्रप्रसाद पाण्डेले निःशुल्क प्रदान गरेका छन्। भोजपुर नगरपालिका मात्र नभएर जिल्लाभित्र र अन्य जिल्लाका मानिसहरूले समेत सहज रूपमा स्वास्थ्य सेवा पाउन् भन्ने लक्ष्यले जग्गा दिएको पाण्डेको भनाइ छ। र मलाई यो यति जग्गा दान दिन मन लाग्यो सामुदायिक अस्पताललाई, र यसमा सामुदायिक अस्पताल चाहियो भने अरू 25-50 पनि थप गर्ने प्रतिबद्धता अघि जान सकेका छौँ। अस्पतालको शिलान्यास गर्दै नेपाल सरकारका राज्य मन्त्री उमेश श्रेष्ठले स्वास्थ्य र शिक्षाको विकासले मात्र समाजको परिवर्तन हुने बताए। अस्पताल निर्माणमा आवश्यक पर्ने रकमको व्यवस्थापन गर्न पहल गर्ने समेत श्रेष्ठको भनाइ छ। प्रत्येक नगरपालिका गाउँमा एक-एकवटा चाहिँ 15 बेडको हस्पिटल बनाउने सरकारको लक्ष्य छ। त्यो योजना भित्र पार्न सकियो भने म कोसिस गर्छु। त्यो योजना भित्र पार्न सकियो भने 25 करोडसम्म चाहिँ बिल्डिङ बनाउन आउँछ। अस्पताल सञ्चालनमा आएपछि जिल्लाभित्रका नागरिकहरूलाई स्वास्थ्य सेवा लिन सहज हुने भोजपुर नगरपालिकाले जनाएको छ। अस्पतालको निर्माण कार्यलाई समयमै सम्पन्न गर्न पहल कदमी गर्ने नगरपालिकाको भनाइ छ। सामुदायिक हस्पिटल उहाँहरूले खोल्ने तय गर्नुभयो र अहिले हामीले लागिरहेछौँ। यसमा प्रोपरली यहीँ नगरभित्रका गरिब जनता, दुखी जनताहरूलाई को स्वास्थ्यमा हामीले चाहिँ ध्यानमा दिएर हामीले यो खोल्न लाग्यौँ। एकमात्र सरकारी अस्पताल रहेको भोजपुरमा सामुदायिक अस्पताल निर्माणपछि स्थानीयले स्वास्थ्य सेवा लिन सहज हुने देखिएको छ। यसअघिको सरकारले शिलान्यास गरेको आधारभूत अस्पतालको कामले भने गति लिन सकेको छैन। युवराज बिष्ट, भोजपुर। मध्य प्रदेशको राजधानी जनकपुरमा रङहरूको पर्व होली आज मनाइँदैछ। शुक्रबार 15 दिने मिथिला मध्यमा परिक्रमा समापन भएकाले जनकपुरमा एक दिनपछि मात्रै होली हर्षोल्लासपूर्वक मनाइँदैछ। पहाडी जिल्लाहरूमा बिहिबार र जनकपुर धाम बाहेक मधेसका जिल्लाहरूमा शुक्रबार होली मनाइएको थियो। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएकी थिइन्। त्यसैले असत्यमाथि सत्यको विजय भएको सम्झनामा हरेक वर्ष होली मनाउने चलन छ। ओलीको विपक्षमा उभिएको सत्तारूढ गठबन्धनभित्र आरोप प्रत्यारोप सुरु भएको छ। विशेष गरी स्थानीय निर्वाचनमा पनि सहकार्य गर्ने विषयमा कांग्रेसका केही नेताले माओवादी र एस समाजवादीलाई चुनावी विषय लिएर तीखो आलोचना गरेपछि गठबन्धनमा खटपट आएको हो। बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुटवलको एक कार्यक्रममा भने कि कांग्रेसले सारै हेप्न थालियो। कांग्रेसका केही नेताले माओवादी केन्द्रको हुर्मत लिन थाले। अब यस्तै व्यवहार कांग्रेसका केही नेताले दोहोर्याए भने चुनावमा एमालेसँग पनि सहकार्य हुन सक्छ। राजनीतिक सम्भावनाको खेल भएको भन्दै उनले परिस्थिति उल्टो हुन सक्ने चेतावनी दिए। त्यस्तै यता माओवादी केन्द्रका अर्का नेता वर्षमान पुनले कांग्रेसले दादागिरी देखाउन थालेको भन्दै उनले सडकमै पुर्याइदिने चेतावनी दिए।
माओवादीले सडकमा रहेको कांग्रेसलाई सत्तामा पुर्याएको भन्दै उनले माओवादीलाई हेपे सडकमै पुर्याइदिने चेतावनी दिएका हुन्। सत्तारूढ गठबन्धनभित्रको एक प्रमुख घटक माओवादी कांग्रेससँग चिढिनुको कारण थियो केही समय अघि कांग्रेस उपसभापति धनराज गुरुङले दाहाल र नेपालको पार्टीलाई चमेरोको संज्ञा दिएका थिए। कांग्रेस हात्ती पार्टी भएको र हात्तीको कानमा चमेरा ओत लागे जस्तै निर्वाचनमा दाहाल र नेपालको पार्टीले ओत खोजेको उनले आरोप लगाएका थिए। यस्तै गगन थापाले पनि गठबन्धनमा चुनावी सहकार्य नहुने जस्ता टिप्पणी दिएका थिए। यद्यपि यी विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनभित्र नबोल्न आदेश दिएका थिए। एमसीसीको विषयले गठबन्धनभित्र खटपट सुरु भएकै थियो। तैपनि व्याख्यात्मक विश्लेषण भन्दै संसदबाट एमसीसी पारित गर्न गठबन्धनभित्रका अधिकांश दल सहमत भए। एमसीसीमा एउटै स्वर भएपछि गठबन्धनभित्र सौहार्द वातावरण हुने आंकलन थियो। तर एमसीसी पारितपछि कांग्रेसका केही नेताले माओवादी र ए समाजवादी प्रति गरिरहेका टिप्पणी अलि तीखा छन्। 2074 को स्थानीय निर्वाचनमा कांग्रेससँग र संघीय निर्वाचनमा एमालेसँग सहकार्य गरेको थियो माओवादीले। पछिल्लो समय एमाले विशेष गरी ओली पक्षसँग माओवादी चिडियो। ओलीको सत्ताच्युतमा पुष्पकमल दाहालले मुख्य भूमिका खेलेको भन्दै एमाले पनि माओवादीसँग रुष्ट छ। यद्यपि पछिल्लो समय गठबन्धनमै खटपट भएपछि माओवादी एमालेतिर सोझिने संकेत पनि देखिएका छन्। भलै एमाले अध्यक्ष ओलीले कसैसँग गठबन्धन नहुने प्रतिक्रिया दिएका थिए भनिन्छ राजनीति सम्भावनाको खेल हो। यहाँ दलहरू युटर्न हुन कुनै आइतबार भने चाहिँदैन। नेपालबाट मलेसिया लगायत खाडी मुलुकमा जाने कामदार स्वास्थ्य परीक्षणको नाममा ठगिने क्रम फेरि सुरु भएको छ। मलेसिया सरकारले पठाएको मापदण्ड अनुसार 122 स्वास्थ्य संस्थाले अनुमति पाए पनि 36 स्वास्थ्य संस्थाको मात्र मनोमानी कायमै छ। मलेसिया लगायत खाडी मुलुकमा जाने कामदारहरू स्वास्थ्य परीक्षणको नाममा ठगिने धन्दा फेरि सुरु भएको छ। तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले बायोमेट्रिक लगायत विभिन्न शीर्षकमा कामदारबाट सीमित स्वास्थ्य संस्थाहरूले 17,500 सम्म रकम असुलेको भन्दै 2075 जेठ 2 गतेबाट मलेसिया रोजगारी बन्द गरेका थिए। सीमित स्वास्थ्य संस्थाले सिन्डिकेट लादेर कामदारबाट बढी शुल्क असुल्दा नेपालबाट कामदार पठाउन नै छाडिएको थियो। पछि मलेसिया सरकारले पठाएको मापदण्ड पूरा गरेपछि 86 नयाँ स्वास्थ्य संस्था थपिएका थिए। तर सिन्डिकेटका कारण उनीहरू काम गर्नबाट वञ्चित भए। केही स्वास्थ्य संस्थाहरूले मात्रै चाहिँ काम गर्ने र जाने कामदारहरूलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रकारका चाहिँ संस्थाहरू खोलेर ढाटहरू लगाएर चाहिँ भिन्न भिन्न रकमहरू असुल गरेर अरबौं रुपियाँको ठगी गरिरहेको अवस्था छ। मलेसियाले खडा गरेको BLNIC, बायोमेट्रिक, माइग्राम, GSG जस्ता कम्पनीले रोजगारीमा अनावश्यक भेन्डर खडा गरी कामदारमा आर्थिक भार थोपर्दै आएका छन्। मलेसिया सरकारको मापदण्ड अनुसार थपिएका 86 स्वास्थ्य संस्थाले काम गर्न त पाएनन् नै, सिन्डिकेटले गर्दा कामदार ठगिने क्रम पनि रोकिएको छैन। हामीले 7,665 रुपियाँ अर्को कागज दिनु भएन। अर्को रिपोर्टको कागज थियो त्यो चाहिँ वहीँ छोडेको छु मैले। 7,665 हजुर। तर तपाईलाई बिल चाहिँ 4,500 रुपियाँको दिनुभएको छ। हजुर 7,765 रुपियाँ। 7,665 रुपियाँ तिर्नुभयो। यो के शीर्षकमा लिएको छ? यो एउटा बायोडाटा भनेर फिङ्गरप्रिन्टको लागि अनि अन्य स्वास्थ्य परीक्षणको लागि यो छुट्टै 4500 छुट्याइएको छ। मन्त्री विष्टले भेन्डर कम्पनीका कारण नेपाली कामदार ठगिएकाले खारेजीको प्रक्रिया समेत चालेका थिए। 2075 कार्तिक 12 गते मलेसिया र नेपाल बीच शून्य लागतमा श्रम समझदारी भएपछि पुरानै भेन्डर कम्पनीहरू यथावत रहे। नेपाल सरकारले मलेसिया सरकारले पठाएको मापदण्ड अनुसार 122 वटा स्वास्थ्य संस्था सूचीकृत गरे पनि पुरानै 36 स्वास्थ्य संस्थाको सिन्डिकेटका कारण नेपाली कामदारहरू फेरि ठगिन थालेका छन्। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। बाँकेको नेपालगञ्ज र आसपासमा जडान गरिएका अधिकांश सौर्य बत्ती बल्न छोडेका छन्। सौर्य बत्ती जडान गरिएको केही महिना मात्र बलेर बिस्तारै अधिकांश सौर्य बत्तीहरू बल्न छाडेका हुन्।
सौर्य बत्ती मर्मतको लागि नेपालगञ्ज उपमहानगरपालिकाले हरेक वर्ष बजेट विनियोजन गर्ने गरेको छ, तर बत्ती मर्मत भएर बलेको देखिँदैन। उपमहानगरपालिका भित्र 250 वटा सौर्य बत्ती जडान भएका छन्, तर जडान भएका मध्ये अधिकांश बत्ती बल्दैनन्। बत्ती नहुँदा रातको समयमा नियमित आवत जावत गर्न समस्या हुनुका साथै पटक पटक सडक दुर्घटना भएको समेत हुने गरेको छ। तर उपमहानगरपालिका जनप्रतिनिधिले भने खासै चासो नदेखाएको स्थानीयको भनाइ छ। सडकमा जडान गरिएका बत्ती बल्न छाडेकाले सडकमा हिँड्ने मानिसहरू हिँडडुल गर्दा दुर्घटनाको जोखिम बढेको छ। उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगरले भने उपमहानगरपालिकाले सडक बत्ती मर्मत कार्य गरिरहेको बताउँछिन्। उनले उपमहानगरपालिका भित्र बिग्रिएको सडक बत्ती मर्मतका लागि यो वर्ष 20 लाख बजेट विनियोजन गरेको बताइन्। सौर्य बत्तीको 1 वर्ष मात्र वारेन्टी हुने भएकाले सडक बत्ती बिग्रिने गरेको दाबी छ। उपमहानगरपालिकाको समन्वय र संसद कोषबाट नेपालगञ्जमा सौर्य बत्ती जडान गरिएको थियो, तर 1 वर्ष नबित्दै रातको समयमा बत्ती बल्न छाडेपछि त्यसले सडक दुर्घटनाको झनै जोखिम निम्त्याएको स्थानीयले गुनासो गरेका छन्। कपिलवस्तुको मोतीपुरमा 132 केबी प्रसारण लाइन आयोजनाको मोतीपुर सब स्टेशन सञ्चालनमा आएको छ। प्रसारण लाइन सञ्चालनमा आएसँगै यस क्षेत्रमा विद्युत प्रवाहको अवरोध हटेको छ। कपिलवस्तुको मोतीपुरमा 132 केभी प्रसारण लाइनको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले उद्घाटन गरेकी छिन्। प्रसारण लाइन बुतिरवाङ, पौदी, अमराइन, तमघास, सन्धिखर्क, गोरुसिङ्गे क्षेत्र भएर बनेको हो। सब स्टेशनबाट कपिलवस्तुको बाणगङ्गा, बुद्धभूमि, तौली हवा, रूपन्देहीको शुद्धोदन गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका र गौडी हब पालिकाका 1 लाख ग्राहक प्रत्यक्ष लाभान्वित हुनेछन्। यस क्षेत्रका बासिन्दाले छिनछिनमा विद्युत जाने समस्याबाट छुटकारा पाउने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। ट्रान्सफर्मर थप्दैछौँ, त्यसले गर्दाखेरि यो क्षेत्रको क्षमता अभिवृद्धि हुनेछ र हामीले विद्युतको सप्लाई चाहिँ बढाएर जति चाहेको विद्युत हामीले सप्लाई गर्नेछौँ। सब स्टेशनको उद्घाटन गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सबै क्षेत्रमा ऊर्जाको रूपमा जलस्रोतको प्रयोग गर्नुपर्ने बताउँदै गरिबी मुक्त नेपाल बनाउन गरिबीको रेखामुनि रहेका जनतालाई विशेष राहत र सुविधा दिनुपर्ने बताइन्। उनले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेकाले विकल्पको रूपमा विद्युतको उपयोगमा वृद्धि गर्नुपर्ने बताइन्। हामी सबभन्दा धनी भएको जलस्रोतमा हो। त्यो जलस्रोतको भरपुर ढङ्गले जलविद्युतमा विकास गरेर हामी नेपालीले चाहिने जति मात्रै होइन, हामी धेरै गुणा बढी चाहिँ विद्युतको व्यापार गर्न सक्ने भएका छौँ। मन्त्री भुसालले ऊर्जा क्षेत्र नेपालको सुनिश्चित व्यापार खेर नजानाले लगानी भएको बताउँदै उत्पादित विद्युत सरकारले खरिद गर्ने बताइन्। उत्पादन गरेपछि नेपाल विद्युत प्राधिकरणले खरिद गरिदिन्छ, बिक्री भए पनि नभए पनि व्यवसायीको फर्काइदिन्छ। यति सुनिश्चित भएको नेपालमा कुनै व्यवसाय छैन। नाफाको हिसाबले पनि उत्पादन सुरु गरेपछि 7-8 वर्षमा सम्पूर्ण लगानी त्यो फिर्ता हुन्छ र 22-23 वर्षसम्म पूर्ण नाफा मात्रै खाने व्यवसाय बनेको छ। 132 केभीको यस प्रसारण लाइनबाट रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, गुल्मी र बागलुङ जिल्लाका स्थानीयहरूले भरपुर विद्युतको सुविधा प्रयोग गर्न सक्नेछन्। यस सब स्टेशनमा बागलुङको माथिल्लो क्षेत्रमा उत्पादन हुने विद्युत नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा समेत जोडिने भएको छ। प्रेमनारायण आचार्य, अर्घाखाँची। नुवाकोटमा प्राय सबै क्षेत्रमा आलु खेती हुने गरेको छ। यति बेला किसानलाई हिउँदे आलु खन्ने हतारो छ। बेमौसमी वर्षा र समयमा मल उपलब्ध नहुँदा फागुन चैतमा उत्पादन हुने हिउँदे आलु घट्ने अनुमान गरिएको छ। नुवाकोटका किसानहरूलाई यति बेला हिउँदे आलु खन्न भ्याइ नभ्याइ छ। कार्तिक मङ्सिर महिनामा लगाइएको आलु फागुन अन्तिम सातादेखि चैतसम्म खन्ने गरिन्छ। जिल्लामा पानीको सुविधा भएका खेतहरूमा हिउँदे आलु खेती हुँदै आएको छ। बेमौसमी वर्षाको साथै सधैँजसो किसानहरूले भोग्दै आएको मल अभावको समस्याले आलुको उत्पादकत्व घट्दै गएको किसानहरूको अनुभव छ।
आवश्यक समयमा मल नहुँदा सोचे जस्तो उत्पादन नभएको किसानहरू बताउँछन्। अब उनीहरू मुर्गी ताका कुची ताका कसरी यो सट्टा पाइन्छ भन्छन्। कुनै मूल्य भाउ के पनि छैन, न मलको छ न यहाँ हामीलाई चाहिँ मोल त बढाइरहेको न मल पाइन्छ भने बेला। 12वटा स्थानीय तह रहेको नुवाकोटमा सबैजसो स्थानमा आलु खेती हुँदै आएको छ। उत्पादनको दृष्टिले भने लिखु गाउँपालिका र बेलकोटगढी नगरपालिकामा आलु उत्पादन बढिरहने गरेको पाइएको छ। उत्पादित आलु व्यापारीहरूले खेतबाट नै खरिद गर्ने भएकाले किसानहरूलाई बजारीकरणको समस्या छैन, तर व्यापारीहरूले किसानहरूलाई दिने मूल्य भने कम नै रहेको छ। अघिल्लो वर्ष प्रति किलो 25 रुपैयाँ पाएका किसानले यस वर्ष 20 रुपैयाँ मात्र पाएका छन्। उत्पादन त अब बढी लाग्यो, बढी चाहिँ उही हो उत्पादन त अहिले वर्ष चिसोले गर्दा घटी छ झन्। उत्पादन पनि घट्यो, मूल्य पनि घट्यो। व्यावसायिक रूपमा आलु खेती गर्दै आएका किसानहरू पछिल्लो समय हरेक वस्तुमा भएको मूल्य वृद्धिले आलु खेतीलाई पनि असर गरेको बताउँछन्। महँगो मूल्य तिरेर आलुको बिउ रासायनिक मल खरिद गर्नुपर्दा लागत अनुसारको प्रतिफल पाउन नसकेको गुनासो छ। खेती लगाउने बेला अब कति खर्च लाग्छ आफ्नो, अब अहिले आम्दानी त्यो खर्च जति नहोद्ने हो हैन। गत वर्ष नुवाकोटमा करिब 42,000 मेट्रिक टन आलु उत्पादन भएको थियो। 18.89 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेकोमा यस वर्ष उत्पादकत्व घट्न सक्ने अनुमान गरिएको कृषि ज्ञान केन्द्रको भनाइ छ। कुनै ठाउँमा चाहिँ जुन तल्लो भेगमा चाहिँ यो अलिकति चिन्ताइलो माटो भएको ठाउँमा चाहिँ किसानहरूले चाहिँ समस्या के भोग्नु भयो भन्दाखेरि पानी धेर परेको कारणले गर्दाखेरि दाना ठ्याक्क बढ्ने बेलामा चाहिँ बढ्न पाएन, अनि कुनै ठाउँमा चाहिँ पानीले डुबाएर चाहिँ विनाश भयो भन्ने कुरा पनि समस्या आयो। नुवाकोटमा हिउँद र वर्षा गरी दुवै समय आलु खेती गरिँदै आएको छ। सिँचाइ सुविधा भएका खेतहरूमा हिउँदमा र पाखो बारीहरूमा वर्षामा आलु खेती गरिँदै आएको हो। सिँचाइ सुविधा विस्तार गर्ने र समयमा रासायनिक मल उपलब्ध गराउने हो भने यहाँ व्यावसायिक आलु खेती थप विस्तार हुन सक्ने देखिन्छ। श्रीराम नेपाल, नुवाकोट। भोजपुरमा पछिल्लो समय किवी खेतीमा किसानको आकर्षण बढेको छ। एकपटक विस्तार गरेपछि लामो समयसम्म आम्दानी लिन सकिने भएपछि किसान यस खेतीतर्फ आकर्षित भएका हुन्। व्यावसायिक किवी खेती भोजपुरका किसानको रोजाइमा परेको छ। बजारमा माग राम्रो भएको तथा एकपटक विस्तार गरिसकेपछि लामो समयसम्म आम्दानी लिन सकिने भएसँगै किसान व्यावसायिक किवी खेतीमा लागेका हुन्। यसको खेतीबाट उनीहरूले राम्रो आम्दानी समेत लिने गरेका छन्। विशेष गरेर टम्केमयुङ गाउँपालिकाको वडा नम्बर 4, नागीको लुङ्गिन वडा नम्बर 5 को मझौले, पौवादुमा गाउँपालिका, आमचोक गाउँपालिका लगायत ठाउँमा किसानले यसको व्यावसायिक खेती गरिरहेका छन्। एकदमै महत्त्वपूर्ण फल भएको हिसाबले पनि अब विश्व बजारमा चाहिँ यसको चाहिँ राम्रो उ छ। त्यस्तो भएको हिसाबले पनि अब राज्यले यसलाई चाहिँ राम्रो तरिकाले गर्यो भने, यसको चाहिँ मार्केटिङहरू राम्रो गरिदियो भने हामी चाहिँ एउटा चाहिँ ठुलो रूपमा चाहिँ यो हाम्रो गाउँ नै यो किवी लाउने यो चाहिँ एउटा चाहिँ अर्गानिक चाहिँ अब किवी लाउने सोचमा छौँ। किसानले व्यावसायिक रूपमा खेती गरिरहेको भए पनि स्थानीय सरकार र सरोकारवाला पक्षले यसको विस्तारमा ध्यान दिनुपर्ने किसानको माग छ। साथै उत्पादित किवीलाई बजारीकरणमा समेत ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। टम्केमयुङ गाउँपालिकाले कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम मार्फत यसको खेती विस्तारमा सहयोग गरिरहेको बताएको छ। सम्पूर्ण किसानलाई व्यावसायिक तथा आधुनिक खेतीमा गाउँपालिकालाई कृषिमा नमुना बनाउने गाउँपालिकाले जनाएको छ। विभिन्न समयमा किसानहरूले अनुदान लिने लगायत अन्य आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको गाउँपालिकाको भनाइ छ। हाम्रो अब त्यहाँनिर अलैँची जोन छ, अदुवाको कार्यक्रम हामीले गरिरहेका छौँ, मौरी पालनको विषयमा हामीले गरिरहेका छौँ, सुन्तला जोन छ। यी हेर्दाखेरि हाम्रोमा कृषिको आकर्षण नै छ। व्यावसायिक खेतीमा लागेका कृषकहरूलाई सरकारले विशेष कार्यक्रम बनाएर प्रोत्साहन गर्न सके देशको आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। यसर्थ भौगोलिक विविधतालाई ध्यानमा राखेर माटो अनुसारको खेती विस्तारमा ध्यान दिन आवश्यक देखिन्छ। युवराज विष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
कांग्रेसलाई संघीय निर्वाचनमा 13 सिटमा झारिदिने ओलीको चेतावनी, स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार नहुने भनाई। स्वदेशी पुँजीमा निर्मित नेपालकै ठूलो खिम्ती सब स्टेशनको प्रधानमन्त्रीद्वारा उद्घाटन, करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिने। र एनएसएलको खेलतालिका ड्र रद्द गर्न इन्फाको पत्र, खेलतालिका तत्काल सार्वजनिक नहुने। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। नेपाल सुपर लिग एनएसएलले दोस्रो संस्करणको लागि 2078 चैत 6 गते आइतबार सार्वजनिक हुने भनिएको खेलतालिका ड्र स्थगित भएको छ। पछिल्लो समय एनएसएलको आयोजनालाई लिएर विवाद भइरहँदा अखिल नेपाल फुटबल संघ इन्फाको विवाद समाधान समिति र ए डिभिजन लिगका 4 असन्तुष्ट क्लब बीचको बैठकबाट खेलतालिका ड्र स्थगित भएको हो। यसअघि 8 क्लबले एनएसएलले नियम विपरीत खेलाडी अनुबन्ध गरेको र अक्सन समेत गरेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। पछिल्लो समय भने मनाङ मर्स्याङदी क्लब, न्युरो टिम एनआरटी, सङ्कटा क्लब र 3 स्टारले पत्रकार सम्मेलन गर्दै विवाद समाधान गर्न इन्फालाई अनुरोध गरेको थियो। सोही अनुसार इन्फाको 2 र 3 फागुनमा बसेको कार्य समितिले विवाद समाधानको लागि अध्यक्ष कर्मा छिरिङ शेर्पाको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। सोही समिति र असन्तुष्ट क्लब बीच चैत 4 गते शुक्रबार भएको छलफलपछि चैत 6 गते आइतबारको कार्यक्रम स्थगित भएको हो। यसअघि फागुन 20 गते हुने तय भएको खेलाडीको अक्सन पनि इन्फाले रोक्न निर्देशन दिएको थियो। युवा तथा खेलकुद मन्त्रालयले नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने सम्भावना आंकलन गरी साहसिक खेल अर्थात् र्याफ्टिङको विकास र विस्तार गर्ने सोच अघि सारेको छ। साहसिक जलयात्रामा नेपाली खेलाडी गाइडमा अनुभव पोख्त र प्रतिस्पर्धी क्षमता बलियो देखेपछि आगामी अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिताको लागि मन्त्रालय नीतिगत व्यवस्थाको तयारीमा लागेको हो। आगामी एसियन र ओलम्पिकमा र्याफ्टिङमा पदक जित्न नेपालको सहभागिता प्रभावकारी हुन सक्ने मन्त्रालयको अनुमान छ। नेपालमा त्रिशुली, भोटेकोशी, सुनकोशी, कालीगण्डकी, मर्स्याङती, बुढीगण्डकी, कर्णाली र पश्चिम सेती साहसिक जलयात्राको लागि विश्वमै कहलिएका नदी हुन्। नेपालमा 6000 भन्दा बढी नदी नाला रहेकोमा त्यसमध्ये दोस्रो स्तरका सहायक नदीमा पनि र्याफ्टिङ प्रतियोगिता सजिलै सञ्चालन गर्न सकिन्छ। नेपालमा हाल र्याफ्टिङसँग सम्बन्धित संस्था 82 को हाराहारीमा रहेका छन् भने गाइडको संख्या करिब 6 रहेको अनुमान गरिएको छ। नदी बहावको उत्तरबाट दक्षिणतर्फ भएका कारण नेपालमा र्याफ्टिङ प्रतियोगिताको सम्भावना व्यापक छ। र्याफ्टिङको लागि कर्णाली, सुनकोशी, तमोर विश्वका उत्कृष्ट 10 भित्र पर्ने गर्दछन्। अब पालो खास खबरको। नेपाली कांग्रेसले आगामी हप्ता बस्ने गरी पार्टीको केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। बैठक सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आगामी चैत 11 गते शुक्रबार बस्ने गरी बोलाइएको हो। बैठकमा स्थानीय तह निर्वाचनको तयारी एवं घर घर जाउँ कांग्रेस जिताउँ अभियानको प्रारम्भिक समीक्षा गर्ने प्रमुख एजेन्डा रहेको छ। यस्तै संसदीय समिति गठनबारे पनि बैठकमा छलफल हुने बताइएको छ। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनामा यही महिनाको मसान्तसम्ममा पानी पथान्तरण गर्ने गरी तयारी अघि बढाइएको छ। गत असारमा आएको बाढीको कारण पुरिएको संरचना खुलाउने काम अन्तिममा पुगेकाले यही चैतमै पथान्तरण गर्न सकिने सम्भावना बढेको हो। सुरुङमा अहिले गेट नम्बर 1, 9 र 38 मा मर्मतको काम भइरहेको समितिले जनाएको छ। आयोजनामा रहेका संरचनाको सरसफाई अन्तिममा पुगेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। नेपालबाट 1980 देखि 1990 को दशकमा हराएका प्राचीन मूर्ति मध्येका 2 मूर्ति बेलायत सरकारले नेपाललाई हस्तान्तरण गरेको छ।
नेपाली दूतावास लन्डनमा आयोजित एक विशेष समारोहका बीच बेलायत प्रहरीका तर्फबाट नेपाली राजदूत ज्ञानचन्द्र आचार्यलाई उक्त मूर्ति हस्तान्तरण गरिएको हो। 16औं शताब्दीमा काठका कुदिएका कलात्मक तोरणको मूर्ति र 18औं शताब्दीतिर कुदिएको घुँडा टेकेर नमस्ते मुद्रामा रहेको ढुङ्गाको मूर्ति फिर्ता भएका हुन्। नेपाल र अफ्रिकी मुलुक सिसेल्स बीच द्विपक्षीय श्रम सम्झौता गर्ने सहमति भएको छ। सिसेल्सको भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग सिसेल्सका रोजगार तथा सामाजिक मामिला मन्त्री प्याट्रिका प्यान्टकोट र आन्तरिक मामिला मन्त्री इरोल फोस्काले गरेका द्विपक्षीय भेटवार्तामा श्रम सम्झौता गर्ने सहमति भएको हो। दुवै देशले 1 महिनाभित्र द्विपक्षीय श्रम सम्झौतालाई टुङ्गोमा पुर्याउन संयुक्त कार्यदल गठन गर्ने भएका छन्। देशभर तापक्रम बढ्ने क्रममा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उल्लेखनीय मौसमी प्रणाली नभएको कारण गर्मी बढ्दै गएको हो। काठमाडौँको तापक्रम पनि निरन्तर उकालो लागिरहेको हो। यस वर्ष काठमाडौँमा हिउँदपछिको सबैभन्दा बढी तापक्रम शुक्रबार 31.3 डिग्री मापन भएको छ। पूर्वी नेपालमा तापक्रम झन बढिरहेको छ। गर्मीयाममा नेपालमा पृथ्वी सतहबाट सूर्य नजिक र सिधा भएकाले घाम तातो हुने र तापक्रम बढ्ने मौसमविदले बताएका छन्। अब पालो एबी न्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त साँझ 6:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।